चिनिया प्रतिनिधि मण्डलका नेताहरूले हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेताहरूलाई पनि भेटेका छन्। भेटवार्तामा के कुराकानी भयो त? यतिखेर पार्टीका सचिव दिनेश शर्मा यतिखेर हामीसँग सिधा सम्पर्कमा हुनुहुन्छ। दिनेश शर्माजी, हजुर हजुर, तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद छ। चिनिया कम्युनिस्ट पार्टीको शीर्ष नेता काठमाडौँ हुनुहुन्छ, हिजो तपाईँले छलफल गर्नुभयो, विषयवस्तु के थियो ठ्याक्कै भन्नुहोस् त। तर यो उहाँहरूको श्रीलङ्काबाट यतातिर आउने कार्यक्रम अन्तर्गत नेपालमा नेताहरूलाई शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम अन्तर्गत नै उहाँहरू आउनुभएको थियो र यहाँ चाहिँ हाम्रो कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई भेट्नुभयो। त्यस्तै किसिमले जुममा जुम मिटिङ हाम्रो पार्टीको अध्यक्ष सम्मानीय प्रधानमन्त्री कमरेड प्रचण्डसँग पनि उहाँको चाहिँ भेटवार्ता कुराकानी उहाँहरूको द्विपक्षीय चाहिँ कुराकानी भयो। उहाँहरूको चाहिँ विषयहरू अब मूलत हाम्रो चाहिँ पार्टीसँगको चाहिँ सम्बन्ध, पार्टीसितको भेटघाटको सन्दर्भमा पार्टीसितको जुन चाहिँ सम्बन्ध हो त्यो पार्टीसितको सम्बन्ध, पार्टी टु पार्टी सम्बन्धलाई निरन्तर रूपमा चाहिँ व्यवस्थित गर्ने, राम्रो बनाउने, यो चाहिँ दुई देश बिचको सम्बन्धलाई राष्ट्रिय रूपमा जुन चाहिँ एजेन्डाहरू छन् राष्ट्रिय एजेन्डाहरूको बारेमा दुई देश बिचको सम्बन्ध राम्रो बनाउने पनि र पार्टी टु पार्टी सम्बन्धलाई राम्रो बनाउने यो दुईटा विषयमा केन्द्रित भएर कुराकानी भयो। अनि तपाईँले के प्रस्ताव राख्नुभयो? नेपालका कम्युनिस्टहरू मिलाउन चिनको चाहना छ, त्यो कति सम्भव छ? माओवादी केन्द्र एमाले समाजलाई एक बनाएर लिएर जानुपर्छ भनेर चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले भनिरहँदाखेरि यसबारेमा छलफल भएन? पार्टीलाई हाम्रो पार्टी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने भन्ने कुरा कुनै विदेशी शक्तिले अथवा विदेशी चाहिने पार्टीले गर्ने होइन। कम्युनिस्टहरू एक भए हुन्थ्यो भन्ने शुभेच्छा राख्नु, जो कोहीले शुभेच्छा राख्नु त्यसलाई चाहिँ हामीले अन्यथा भन्दैनौँ, तर मिल्ने र चाहिँ फुट्ने र मिल्ने चाहिँ हाम्रो आफ्नै कारणले हुन्छ, आफ्नै चाहिँ हाम्रो चाहिँ सुझबुझ एउटा चाहिँ वैचारिक समझदारीले एकता हुन्छ। त्यस कारणले त्यो विषयमा चाहिँ कुराकानी केही पार्टी मिलाउने पार्टी कुटाउने पार्टी मिलाउने पार्टीलाई एक बनाउने नेपालका कम्युनिस्टहरूलाई चाहिँ एकीकृत गरेर लिएर जाने त्यो विषयमा चाहिँ उहाँहरूको चाहिँ त्यो एजेन्डामा थिएन, त्यो एजेन्डा देखिएन त्यहाँ। त्यहाँ होइन, त्यो एजेन्डाको विषय होइन, किनभने पार्टीलाई एकताबद्ध गर्ने त हाम्रो काम हो, अरूले चाहिँ बाहिरले अरू चाहिँ बाहिरको हाम्रो मित्र शक्तिहरू शुभेच्छा हुनु र अब विचार मिल्ने पार्टीहरू एकै ठाउँमा भयो हुन्छ, कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा भयो हुन्छ भन्ने त्यस्तो किसिमको आन्तरिक उहाँहरूको शुभेच्छा स्वाभाविक हो। तर अब यो चाहिँ मिलाउने त हामीले नै हो, हाम्रै चाहिँ वैचारिक रूपमा हाम्रै सुझबुझमा हाम्रै चाहिँ अब मेलजोल गरेर बस्ने एउटा चाहिँ मनोभावको विकास गरेपछि मात्रै त्यो सम्भव हुने हो। त्यसो भए हिजोको छलफलको विषयवस्तु के थियो त? तपाईँ र चिनिया कम्युनिस्ट पार्टीको बिचको भेटवार्ताको एजेन्डा ठ्याक्कै बुझा गर्थ्यो। यो चाहिँ उहाँहरू चाहिँ आउनुभयो हाम्रो चाहिँ पार्टीको तर्फबाट, उहाँहरू चाहिँ हाम्रो पार्टीका शीर्ष नेताहरूको बिचमा कुराकानी भयो, छलफल भयो। मूलत मैले अगाडि नै छलफलको एजेन्डा के थियो ठ्याक्कै चिनको क्या एजेन्डा? दुईटा एजेन्डा भनेको एउटा पार्टी टु पार्टी सम्बन्धलाई अब नेपाल कम्युनिस्ट पार्टी माओवादी र चिनिया कम्युनिस्ट पार्टीको बिचको चाहिँ जुन सम्बन्ध छ त्यो सम्बन्धलाई सुमधुर बनाउने, प्रगाढ बनाउने, त्यसलाई चाहिँ अहिलेसम्म जसरी विकास हुँदै आएको छ त्यसलाई चाहिँ निरन्तरता दिने एक। दोस्रो कुरा चाहिँ नेपालमा जुन चाहिँ समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गर्ने भनेर नेपालको संविधानले भनेको छ र स्वयं चाहिँ समाजवादको बाटोमा चाहिँ चिनिया कम्युनिस्ट पार्टी अगाडि बढेको छ, हाम्रा अनुभवहरूको साझेदारी पनि गर्ने र चिनिया कम्युनिस्ट पार्टीले अथवा चिन सरकारले नेपाल सरकारलाई नेपालको समृद्धिको लागि चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ सहयोग र मद्दत गर्ने यिनै विषय नीतिप्रति तपाईँहरूको प्रतिबद्धता पनि त्यहाँ झल्कियो होला। तपाईँहरू चिन विरोधी गतिविधि नगर्ने पक्षमा हुनुहुन्छ नेपालमा, होइन? चिनको पनि चाहना त्यही छ। एक चिन नीति त स्वयं चाहिँ हामीले मात्रै हो र संसारको सम्पूर्ण देशले, अमेरिकाले पनि एक चिन नीतिलाई समर्थन गर्दै आइराखेको छ, भारतले पनि गर्दै आइराखेको छ। त्यसमा त त्यो फेरि चाहिँ त्यसलाई दोहोऱ्याउनु पर्ने, त्यसलाई चाहिँ फेरि एक चिन नीतिबाट चाहिँ नेपाल चाहिँ कतै तलमाथि भएको भन्ने त्यस्तो किसिमको कुरा छँदै छैन नि। हामी त संसारले नै एक चिन नीतिलाई समर्थन गरेर आएको सन्दर्भमा हामी एक चिन नीतिको चाहिँ विरोधी हुनुपर्ने जरुरी नै छैन। असंलग्न परराष्ट्र नीतिले हामीलाई चाहिँ त यो चाहिँ पहिलेदेखि नै समर्थन र यो चाहिँ स्पष्ट पार्दै आइराखेको विषय हो। त्यसो भए अर्को बहसको विषय के छ भन्दाखेरि नेपाल चिन सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री प्रचण्डको चिन भ्रमणको पूर्व सन्ध्यामा चिनिया कम्युनिस्ट पार्टीको एकजना शीर्ष नेता काठमाडौँ हुनुहुन्छ, प्रधानमन्त्रीको भ्रमणको बारेमा छलफल भयो? प्रधानमन्त्रीको भ्रमणको बारेमा त्यो भ्रमणलाई चाहिँ कसरी मिलाउने भन्ने कुरा, चिन भ्रमण गर्ने त हाम्रो चाहिँ अब सरकारको नीति नै छ, सरकारले त्यो चाहिँ कार्यक्रमहरू बनाउँदैछ,
अब चीन भ्रमणको चाहिँ दुईटा कार्यक्रमहरू अब दुईतिर चाहिँ एकैचोटि जुडेको कुरा चाहिँ युएनको कार्यक्रम पनि र यतातिरको कार्यक्रम त्यसमा चाहिँ समायोजन कसरी गर्ने भन्ने छ। चीन भ्रमणलाई चाहिँ त्यसलाई पनि एउटा एजेन्डा त्यो पनि चीन भ्रमणको विषय पनि हो। अब त्यसलाई चाहिँ कसरी व्यवहारिक रूपले त्यसलाई कसरी मिलाउन सकिन्छ भन्ने बारेमा चाहिँ कुराकानी चाहिँ भयो। अब बाबुराम भट्टराईले एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी राख्न प्रस्ताव गर्नुभएको छ, बाबुराम भट्टराई तपाईँको पार्टीको बिचमा एकता हुन्छ? अब यो एकताको कुरा त पहिलेदेखि नै चलेको छ। अहिले चाहिँ समाजवादी मोर्चामा चाहिँ बाबुरामजीहरू चाहिँ आउनु भएन, उहाँ चाहिँ यो चाहिँ मोर्चामा चाहिँ आउनु पर्थ्यो, आउनु भएको छैन। अब यो चाहिँ छलफलकै विषय हो। हामीले चाहिँ अब नेपालको राजनीतिमा चाहिँ कुनै निरपेक्ष रूपमा यो सम्भव छ यो सम्भव छैन भनेर भन्न सक्दैनौँ। असम्भव कुरा पनि सम्भव हुन्छ, सम्भव कुरा पनि असम्भव हुन्छ। उहाँ चाहिँ त अब नजिकै भएर हामीसँग नजिकै भएर जाँदै नै हिजो चाहिँ जनयुद्ध कालदेखि तर त्योभन्दा पहिलादेखि नै हाम्रो चाहिँ अब एउटै चाहिँ गर्वबाट जन्मेको चौथो महाधिवेशनको गर्वबाट जन्मेको हामी चाहिँ राजनीतिक दलहरूको बिचमा अलग अलग चाहिँ चुलो चौको लाएर चाहिँ बस्नुपर्ने सानातिना ताउलीहरू बसाल्नुपर्ने त्यो चाहिँ आवश्यकता छैन। हामी एउटै ठाउँमा बसेर ठुलो चाहिँ ताउलीमा स्वयं एमाले समेत हामी बसेर ठुलो ताउलीमा भात पकाएर खाउँ भनेको अब त्यो चाहिँ त्यो एकतालाई ठुलो ताउलीलाई चाहिँ हामीले फेरि एकताबद्ध गर्न सकेनौँ र भान्सा चाहिँ हामीले अलग अलग गऱ्यौँ। अहिले पनि हाम्रो पार्टीको जहिले सुकै पार्टीलाई एकताबद्ध गरेर लिएर जाने 2047 सालदेखि नै यो चाहिँ अभियान छ। धेरै पार्टीहरू एकताबद्ध पनि भएको छन्, धेरै पार्टीहरू विभाजन पनि भएको छन्। बाबुरामजीलाई एकताबद्ध गरेर लिएर जानुपर्छ। राष्ट्रको लागि जाने बाबुरामजी र त्यहाँभित्रको चाहिँ शक्ति आवश्यक एउटा शक्ति हो वामपन्थी आन्दोलनको भन्ने चाहिँ महसुस त हाम्रो पार्टीले गरिराखेको छ। थ्याङ्क यू सो मच रिना शर्माजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस् धन्यवाद। यो नेपाली रेडियो